अर्घाखाँची जिल्ला चैत 10 गते राति 12 बजेदेखि पूर्ण रूपमा लकडाउन गरिएको छ। जिल्लाका 6 वटा स्थानीय सरकारले कोरोना रोकथामका लागि आफ्नै किसिमले पहल गरिरहेका छन्। जिल्लाको पाँडेनी गाउँपालिकामा 8 वटा वडामा 8 वटा विद्यालयको प्रयोग गरी क्वारेन्टाइन बेड बनाइएको छ। पाँडेनी गाउँपालिकामा धोरपाटन सडक हुँदै सालजन्डी हुँदै भारत बुटवल काठमाडौँ तथा पोखराबाट प्रवेश गरेका मानिसहरूलाई जनप्रतिनिधि तथा सुरक्षाकर्मीको निगरानीमा राखिएको छ। सोही विषयमा स्थानीय सरकारले कोरोना रोकथामका लागि के पहल गरिरहेको छ, के काम गरिरहेको छ भनेर आज मैले hinduKhabar.com को संवादमा पाँडेनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतमसँग टेलिफोनमा कुराकानी गरेको छु। पाँडेनी गाउँपालिकाभित्र लकडाउन कार्यान्वयनको अवस्था कस्तो छ? अहिले लकडाउन कार्यको अवस्था राम्रो छ, पहिला भन्दा चाहिँ सुधार हुँदै गएको छ। पहिले दोस्रो दिनमा चाहिँ अलिअलि पानी लागेको थियो भने अहिले चाहिँ गएर लगभग धेरै रूपमा चाहिँ गएर मान्छेहरूलाई सूचना बढाएर सचेत भइसकेको छ। मान्छेहरू पानी लिने गरेका छन् र लकडाउनको अवस्था राम्रो छ अहिले। पाँडेनी गाउँपालिकाभित्र कतिवटा विद्यालयमा कति क्वारेन्टाइन बेड स्थापना गरिएको छ र यहाँ कति मानिसलाई क्वारेन्टाइनमा राखिएको छ? हाम्रोमा 8 वटा विद्यालयमा 8 वटामा 8 विद्यालय छ। त्यसमा हाम्रोमा अहिले 80 वटा चाहिँ भनेको 78 वटा भनिसकेको छ। दुइटा चाहिँ उभिन्न भन्दैछन्, त्यहाँ हुँदै गर्दा 80 वटा चाहिँ गरेर क्वारेन्टाइनको व्यवस्था हामीले यो पालिकाभित्र गरेका छौँ। त्यसमा अहिले जम्मा अरू गृहको वडा नम्बर 7मा 2 जनामा चाहिँ क्वारेन्टाइनमा छ, अन्त चाहिँ राखेका छैन, अरू घरमै क्वारेन्टाइनमा हुनुहुन्छ। त्यो अडगुरीमा कस्ता मानिसहरू, महिला पुरुष बालबालिका कस्ता खालका मानिसहरू क्वारेन्टाइनमा छन्? 2 जना महिला हुनुहुन्छ, त्यो 2 जना महिला एकजना ठुलो स्कुलबाट काम गर्नु भएको, बिचमा शङ्का लाग्यो भनेर बुटोल रिफर गरेर शनिहरूले अलिकति पठाएको थियो, तर उहाँको रिपोर्ट चाहिँ नेगेटिभ आइसक्यो। नेगेटिभ आइसकेपछि नै 1 हप्ता अलि राख्नुपर्छ भनेर आमा छोरीलाई त्यही एउटा क्वारेन्टाइनमा राखेका छौँ। क्वारेन्टाइनमा बसेकाहरूका लागि खानाको व्यवस्थापन र त्यहाँ बसोबासको लागि व्यवस्थापन कसले गरेको छ? हामीले खाना व्यवस्थापन पालिकाले चाहिँ गर्छ, हामीले समन्वय गरेर त्यहाँ होटललाई बिहान बिहान नास्ता दिउ 10-11 बजेतिर खाना, दिउँसो नास्ता र बेलुका खाना दिनु भनेका छौँ। अरू अन्य व्यवस्था व्यवस्था चाहिँ गरेर विस्तार व्यवस्था हामी गरेका छौँ। त्यहाँ वडाको समन्वय र पालिकाको समन्वय काम भइरहेको छ। पाँडेनीको पढेना तथा विभिन्न वडामा लकडाउनको समयमा मानिसहरू भित्रिएका थिए, ती मानिसहरूलाई व्यवस्थापन कसरी गर्नुभएको छ? त्यो सबै अस्ति चाहिँ घर पढेनमा थातीबाङ मैदानतिर जानुभएको थियो, यता पोखरादोक सबै आएको मान्छेहरूलाई आफ्नो घरमा अरू घरसँग छुट्टी कोठामा अलग भएर बस्ने र बाहिर लसुन नहुने र घरको मान्छे पनि धर्म ननिस्किने त्यो दिनसम्म भनेर उहाँहरूलाई चाहिँ गएर निर्देशन र सबै कुरा सम्झाएर हामी चाहिँ गएर घरमै चाहिँ क्वारेन्टाइन व्यवस्था गरेर राखेको छौँ। काठमाडौँबाट आएकोलाई नेपालबाट आउनेलाई हामी घरमा क्वारेन्टाइन व्यवस्था गरेर राख्ने, कोही विदेशबाट आएको छ भने त्यो क्वारेन्टाइनमै हाम्रो पालिकाले निर्माण गरेर क्वारेन्टाइनमा राख्ने र त्यो शङ्का लागेको प्रेसन भने हाम्रो निर्माण गरेर क्वारेन्टाइनमा राख्ने व्यवस्थाको अनुसार हामी चलेका छौँ। अहिले जस्तो पाँडेनी गाउँपालिकाका 8 वडाका 8 वटा विद्यालयमा जुन क्वारेन्टाइन बनाइएको छ, विद्यालय प्रयोग भएका छन्, यो विद्यालयको विकल्पमा के हुन सक्थ्यो? अहिले प्रयोग गरेका कोठामा विद्यार्थीहरू बस्नका लागि भोलिको दिनमा पढाइको क्रममा बस्नका लागि गाह्रो मान्नेमा कस्तो सोच गर्नुभएको छ पालिकाको तर्फबाट? यो विपदको अवस्था हो, हामीले जुन सबै ठाउँ पनि प्रयोग गर्नुपर्ने छ, अहिले धेरै हटाउन सक्यो, डान्स गर्यो भने विद्यालय भवनहरू पनि हाम्रो यति बेला देखिएर सार्वजनिक भवनहरू चाहिँ कम छन्, व्यक्तिगत भवनमा लगाइराख्नु पर्नु भएन, सार्वजनिक भवनहरूमा विद्यालय भवन जति उपयुक्त अरू देखिएन र मान्छे भोलि धेरै राख्नु पर्दा पनि त्यो विद्यालय बाहेक अरू उपयुक्त छैन। अर्को यो सधैँभरि रहने र सधैँभरि यो धेरैसम्म रहन्छ कोरोना भन्ने होइन, यो यसको चाहिँ गरेर रोग चाहिँ गरेर सधैँभरि त्यो जिमाडु रहँदैन, भाइरस चाहिँ गरेर त्यसको चाहिँ गरेर चाँडै सिद्धिनु पनि हुन्छ। त्यो भाइरस सिद्धिने अवधि राखेपछि भाइरस सिद्धिएको अवस्थापछि विद्यार्थीहरू सबै हामी जान चाहिँ मिल्ने हुन्छ, त्यसले गर्दा डराउनु पर्ने अवस्था रहँदैन। पाँडेनीमा माइकिङ गरी प्रचार प्रचार पनि गरियो, त्यस्तै व्यवहार परिवर्तनलाई मास्क साबुन वितरण गरेको पनि पाइयो। कपडाको मास्कले त कोरोना रोकथाम हुँदैन भन्छन्, यस सम्बन्धमा गाउँपालिकाको धारणा के छ? हामीले पाँडेनी गाउँपालिकाको तर्फबाट हामीले कपडाको मास्क वितरण गरेका छैनौँ। हामी सर्जिकल मास्क जस्तो स्वास्थ्य कार्यालय प्रहरी चौकी ओडामा र यो प्रहरी चौकीमा र क्वारेन्टाइन निर्माण जहाँ गरेका छौँ त्यो ठाउँमा उपलब्ध गराउने, सेनिटाइजर युज गर्ने प्रयोग गर्ने र त्यो ठाउँमा चाहिँ गएको ठाउँलाई बिराईलाई दिने चाहिँ पालिकाको नीति छ। अहिले हामी कपडाको मास्कहरू मास्क वितरण गरेर गएको छैन, झन् मास्कले कपडाको मास्क वितरण गर्दा मैले मास्क लगाएको छु म सुरक्षित छु भनेर चाहिँ गरेर ढुक्क हुने, तर त्यो मास्कले झन् असुरक्षित हुने हुन्छ, त्यसले गर्दा हामी त्यो नमसुको न काम नगर्ने मास्क चाहिँ नबाँडौँ भनेर चाहिँ त्यो बाँडेनौँ। सर्जिकल मास्कहरू चाहिँ गरेर हाम्रा सार्वजनिक स्थलमा चाहिँ गरेर कार्यालयहरूमा र क्वारेन्टाइन निर्माण गर्ने स्वास्थ्य कार्यालयमा चाहिँ हामी त्यो ठाउँमा बस्ने चाहिँ हामी उपलब्ध गराउँछौँ, बाहिर चाहिँ बाँडेका छैनौँ।
जस्तो कतिपयवटामा साबुनहरू पनि वितरण गरिएको छ, जस्तो पाणिनिको पालीमा मात्रै साबुनको डेट गएको भनेर साबुन वितरण गरेको कुरा आएको थियो, त्यो के हो आधिकारिक? हामी पालिकाको अन्तर्गत हामी यो जहिले पनि सहयोग रात वितरण गर्दा पालिकाबाट अनुमति लिएर गर्नुपर्छ भनेर भनेका छौँ। त्यो सूचना जारी पनि भएको छ। मैले पनि हिजो कता सुनेको थिएँ, आधिकारिक नभएर बाहिर हल्ला सुनेको थिएँ र मैले चाहिँ गएर त्यहाँ गएर सबैलाई कसैले पनि तपाईँहरूसँग रात दिन्छु भनेर भन्नुभयो भने पालिकाको अनुमति लिएर पालिकाको अनुमतिबाट कुन कुन रात दिने, कुन लिने, कुन नलिने, कस्तोलाई दिने भनेको पालिकाको नम्स बनाएको हुन्छ, त्यही अनुसार चाहिँ चल्नु होला भनेका छौँ। त्यो कुरामा चाहिँ गएर वडा अध्यक्षलाई मैले बुझ्न लागेको छु। त्यो हामीले पालिकाकोबाट, वडाबाट र हामीबाट भनेका छैनौँ। कुनै व्यक्ति त्यो बान्नुभएको छैन, त्यो चाहिँ गएर गैर कानुनी हुन्छ। हामीसँग समन्वय गरेर पालिकाबाट समन्वय गरेर बान्नु वितरण गर्नुपर्ने हुन्छ। प्रकाशजी, प्रवेशका लागि सहज मानिएको यो सालदनी दरपाटन सडक अन्तर्गत पाणिनी गाउँपालिकाको ढुङ्ग्रे खोलाउँदै प्रवेश गर्ने र पाणिनी गाउँपालिका सहित अर्घाँची जोखिममा देखिन्छ। अहिले यो ढुङ्ग्रे खोलामा सुरक्षाको स्थिति कस्तो छ, स्वास्थ्यको स्थिति कस्तो छ, त्यहाँ सुरक्षाकर्मी र स्वास्थ्यकर्मी कति खटिएका छन् अहिले? स्वास्थ्यकर्मी हामी त्यहाँको हेल्प डेस्क त्यहाँ हटाइसकेको छौँ, वास्तविक कार्यालयमा हुनुहुन्छ। उहाँ चाहिँ सुरक्षाकर्मी खटिनु भएको छ, उहाँबाट पास भएका बाहेकहरू गाडी सिमेन्ट पाएका छन्। मान्छे पैदल हिँडेर आउने लुकेर आएको चाहिँ अवस्था रहेछ, पास गरेर बाहेकहरू चाहिँ गाडी आएका छैनन्। तर त्यही गरेर यो ठाउँबाट अन्तभन्दा कडाई चाहिँ ढुङ्ग्रे खोलामा बढी हो भन्ने चाहिँ पनि सबैबाट गुनासोजनक गुनासो नै आएको छ। कसैले फेरि यसलाई खुल्ला बढी भयो भनिन्छ भने धेरैजसोको गुनासो बढी कडाई हो भने चाहिँ कडाई गर्नुपर्छ। र त्यो ठाउँको चाहिँ एउटा बस्नुको प्रहरी जुन सुरक्षाकर्मी साथी हुनुहुन्छ उहाँले चाहिँ राम्रो भूमिका देखाउनु भएको छ, उहाँले चाहिँ जिम्मेवारी पुरा गर्नुभएको छ। त्यो ठाउँबाट अलिक कडाईका साथ लागू गर्नुभएको छ नियम चाहिँ। अन्त्यमा पाणि निवासीलाई के भन्न चाहनुहुन्छ? पाणि निवासीलाई यो आपद विपदको अवस्थामा तपाईँहरू जसरी धैर्य गरेर भित्र बसिनु भएको छ सबैलाई, र यो लकडाउनको अवस्थामा तपाईँहरू भित्रै सुरक्षित रहिदिनुहोस्। यो कोरोना भाइरस चाहिँ हामीलाई खोज्दै आउँदैन, हामी खोज्दै जाने हो। सरकारले यो बाध्यतावश गरेको हो र कुनै आदमी स्वार्थ गरेर गरेको होइन, जनता बचाउनु गरेको छ। त्यसले गर्दा जसरी अनसाइड बस्नु भएको छ त्यसरी बस्दिनुहोस्, अरू पनि सबै बस्नु होला। र तपाईँहरू यो मिडिया मार्फत म तपाईँहरू मार्फत के भन्न चाहन्छु भने कमसेकम बाहिरबाट कोही आउनुभएको छ भने उहाँहरूलाई घरमा हामीलाई पनि थाहा दिनुहोस् र तपाईँहरूले पनि आफू लसोसमा नबसेर छुट्टी क्वारेन्टाइनमा राखिदिनु होला। हामीहरू पनि आफ्नो क्वारेन्टाइनमा त्यहाँ लिएर गएर राख्न सक्छौँ। मेरो छोरो हो भनेर त्यही गरेर तपाईँहरूले छोराछोरी बुहारी हो भनेर माया गरेर भित्र छ्याउनु भने त्यति बेला रोग छिर्न सकेको हुन्छ। उहाँहरूसँग 14 दिन चाहिँ अलग्गै बस्नुपर्ने हुन्छ। उहाँहरूलाई हाम्रो क्वारेन्टाइनमा राखेर पनि हामी क्वारेन्टाइनमा बसेर अप्ठ्यारोमा परे भनेर राखेनौँ। उहाँहरूलाई खानी बस्ने सुत्ने सबै व्यवस्था राम्रोसँग हामी व्यवस्थापन गर्छौँ। र तपाईँहरूले पनि त्यो ठाउँमा सबैलाई गाउँघर छरछिमेकमा भन्नु चाहिँ प्रतिनिधि भन्दै हुन्थ्यो भन्दा पनि बाहिरबाट निस्किने हिँड्ने कुरामा तपाईँहरू कम गरिदिनुहोस्। सबै चाहिँ गएर घरबाट बाहिर निस्किनुहोस् र जसरी चाहिँ लकडाउनको चाहिँ गएर उल्लङ्घन नगरेर राम्रो बस्नुभयो भने हामी 14 दिन हामी चाहिँ क्वारेन्टाइन कोरोनालाई जित्न सक्छौँ र हामीलाई रोग चाहिँ त्यो लाग्दैन, भाइरस आउँदैन। तपाईँहरू बाहिर बढी लकडाउन गरिदिनुभयो भने र तपाईँ बाहिर हिँड्नुभयो र उल्लङ्घन गर्नुभयो भने यो चाहिँ गएर फेरि महिनौसम्म फेरि क्वारेन्टाइन बन्नु पर्ने लकडाउन बन्नु पर्ने अवस्था हुन्छ, फेरि लकडाउन लम्बिँदै जान्छ। लकडाउन जति चाँडो हामीले तोड्नु छ, जति चाँडै चाहिँ गएर हामी खुल्ला बन्नु छ भने हामी यहाँ बसेको नियमलाई ऐन कानुनलाई हाम्रो जुन अहिले लकडाउन अवस्थामा गर्न हुने नहुने भनेको छ, ती सबै कुरालाई हामी अक्षरश पालना गऱ्यौँ भने एकदम छिटै यो लकडाउन पनि अन्त हुन्छ। हामी फेरि पुरानो यो अवस्थाबाट हामी सामाजिक कार्यमा त्यही गरेर अगाडि बढ्न सक्छौँ। अन्यथा फेरि हामीलाई धेरै लामो समयसम्म फेरि लकडाउन गर्नुपर्ने परिस्थिति भयो भने देश त्यही गरेर फेरि आर्थिक रूपमा पनि अप्ठ्यारोमा पर्छ, स्वास्थ्य रूपमा पनि धेरै नराम्रो पर्छ। त्यसले गर्दा सबैलाई जसरी अनसाइडमा बस्नुभएको छ र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूले मिडिया मार्फत सुरक्षाकर्मीले स्वास्थ्यकर्मीले जुन भूमिका खेल्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जो बाहिर निस्कनु भएको छ तपाईँहरूले तपाईँले गर्दा अरूलाई रोग नलागोस्, तपाईँहरूले गर्दा अरूलाई पनि त्यो रोग सक्छ, त्यसले गर्दा बाहिर निस्किने हिँड्ने डुल्ने नगरिदिनेलाई विनम्र अनुरोध गर्न चाहन्छु। हुन्छ, हस्, धन्यवाद। हस्, धन्यवाद।